रेकर्ड गर्नु भन्नुभयो के क्लास रेकर्ड गर्नु के रेकर्ड क्लास एटेन्डेन्स बाँकी भएको हो बाबा सर क्लास चाहिँ रेकर्ड गर्नु क्या क्लास भयो रेकर्ड रेकर्ड भइसक्यो भने कुन चाहिँ रेकर्ड गरिसक्यो रेकर्डिङ स्टार्ट भइसक्यो भयो सर भयो सर पढाउनु सर ल मैले भनेको आजको हाम्रो टपिक यहाँ माथि लेखिरहेको छ हेर्ने कोर्स एक्सपिरियन्स बाई करेन्ट क्यारिङ कन्डक्टर त्यो लेख्दै अनि यो फिगर पनि बनाउँदै जाने हो राइट साइडमा यो फिगर छ यो फिगरमा हामी एउटा कन्डक्टर एल स्मल एल लेन्थको कन्डक्टर यो कन्डक्टर हो यसको एरिया अफ क्रस सेक्सन क्यापिटल ए लेन्थ एल एरिया क्रस सेक्सन ए र यसभित्र करेन्ट पास भइरहेछ आई यो आई भनेको करेन्ट फ्लोइङ थ्रु दिस कन्डक्टर and this current carrying conductor is kept in a magnetic field of a strength B. Here the magnetic field strength B, in which this conductor is kept making an angle theta with the direction of flow. Means what? यो current carrying conductor मतलब यो current ले पनि भन्छ यो field सँग बनाएको angle theta हो. तो यहाँ VD पनि लेखेको छ. VD means what? Drift velocity of which drift velocity of electron. इलेक्ट्रोन को किन कुरा गर्छौं हामी करेन्ट भनेको त फ्लो अफ इलेक्ट्रोन नै हो नि त फ्लो अफ इलेक्ट्रोन नै करेन्ट हो त्यही भएर उसको मुभमेन्ट को जुन भेलोसिटी छ इलेक्ट्रोन को त्यसलाई हामी ड्रिफ्ट भेलोसिटी भीडी लेखेका छौं यो हो हाम्रो फिगर अनि यो फिगर को नाम तल फिगर यो फोर्स अन कन्डक्टर जसलाई हामी लोरेन्ज फोर्स भनेको छौं अथवा म्याग्नेटिक फिल्डमा राखिएको हुनाले म्याग्नेटिक फोर्स पनि भन्छ बोथ आर सेम थिङ आइदर is magnetic force or you can say the Lorentz force also. Sir, त्यो छेक्यो बोर्ड छेक्यो. सर फिगरै छेल्दिनु भएको छ अर्को साइडमा बस्नु न. ल अब हेरिहाल्नु. राम्रोसँग बोल्न आउँदैन खतिवडे. स्मल एल लेन्थ को कन्डक्टर जसको एरिया अफ क्रस सेक्सन ए हो त्यसलाई त्यसमा करेन्ट आई फ्लो भइरहेछ र यो करेन्ट क्यारिङ कन्डक्टरलाई एउटा फिल्ड जसको स्ट्रेन्थ म्याग्नेटिक फिल्ड को स्ट्रेन्थ छ त्यो स्ट्रेन्थ भएको फिल्ड भित्र राखिएको छ र यो कन्डक्टरले फिल्डसँग बनाउने एंगल यो थीटा छ र यो भित्रको करेन्ट फ्लो भनेको त यो इलेक्ट्रोनको मुभमेन्ट हो जसको इलेक्ट्रोनको भेलोसिटी ड्रिफ्ट भेलोसिटी हो यो भीडी भनेको अनि यसमा माथिको के हो सर यो माथि ए भनेको यो चाहिँ हामी देखाउनलाई यो एरिया अफ क्रस सेक्सन मैले पहिला नै भनिसके यो भनेको यो एरिया अफ क्रस सेक्सन भएन यसको कन्डक्टरको यो चाहिँ ए हो यस भित्र करेन्ट फ्लो भएको आई हो र इलेक्ट्रोन फ्लो करेन्ट भनेको मुभमेन्ट अफ इलेक्ट्रोन जसको भेलोसिटी डी भीडी भनेको ड्रिफ्ट भेलोसिटी अफ इलेक्ट्रोन हो यसलाई हामी के भनेछौं भीडी लाई ड्रिफ्ट भेलोसिटी टी आर आई एफ टी ड्रिफ्ट भेलोसिटी अफ इलेक्ट्रोन हैन and this topic is force experienced by a current carrying conductor. This one our topics. Now we can start it further. सर अनि क्रस सेक्सनल एरिया भनेको हैन माथिको के भन्नु भएको यो क्रस सेक्सन एरिया हो जो जसलाई यसरी हामी देखाएको हो यहाँ पनि ठाउँ ठाउँमा यसरी देखाइदिएको छ कि एरिया अफ क्रस सेक्सन सबै भनेको एरिया अफ सिलिन्ड्रिकल वायर हो नि त यो जसभित्र करेन्ट फ्लो हुन्छ त्यो सिलिन्ड्रिकल हुन्छ यसको एरिया अफ ए हो लेन्थ चाहिँ स्मल एल हो र यसले फिल्ड डिरेक्सनसँग बनाएको एंगल चाहिँ थीटा हो भीडी भनेको ड्रिफ्ट भेलोसिटी अफ इलेक्ट्रोन हो अनि यस्तो अवस्थामा यो कन्डक्टरले फिल्ड भित्र राखेर यस कन्डक्टरभित्र करेन्ट फ्लो गराउँदाखेरि यसले आफूमा फोर्स एक्सपिरियन्स गर्छ फिल्डको कारणले गर्दा त्यही भएर यसलाई हामी के भनेछौं फोर्स एक्सपिरियन्स्ड बाई करेन्ट क्यारिङ कन्डक्टर तपाईको आवाज हैन सर म्युट हुनुभयो म्युट कसले म्युट गर्छ सर तपाईको आवाज कसले म्युट गर्छ हौ कसले म्युट गर्छ हौ सर म्युट भयो म्युट गर्ने काम नगर्न हिमालले म्युट हाने हो को हो म्युट हान्ने
म किन हान्नु हौ म्युट मैले किन हाने छैन लोकेशले हाने थाहा हो हुँदैन हेर्दाखेरि केटा हो कसले मिट हानेको क्याप्टेनलाई हेर्न लायो त लोकेश म्युट गरेर मिक्स गरेर यताबाट मिल्दैन नि सरले मात्रै त्यही हानेर त गर्ने त त्यही त हामीले हान्नु लोकेश मिल्छ के त्यो म्युट हान्नु मिल्छ के कसले हानेको के म्युट ओइ कहाँबाट लोकेश मिल्छ त होइन लोकेशले हाने है हो होइन भने कसले कहाँबाट हान्छ मिट गर्न मिल्छ मिल्छ के पार्टिसिपेसन नगरेर म्युटल गर्नु मिल्छ के पार्टिसिपेट मिल्दो नगरेर रहेछ भने सुनिन्छ अरे? हामी लोकेशले हाने हो ओइ सुन्यो? ए सर भयो सर भयो सर भयो ठिक छ ल लोकेशले हो रहेछ त्यसले यहाँ अब ध्यान दिएर सुन यो टपिक्स र यो फिगर त हामी बुझिसक्यो होइन हेलो स्टुडेन्ट्स यस सर ए सर बुझ्यो फिगरको बारेमा अब त भन्नु पर्दैन यो टपिक्स के हो त्यो गर्दैन सर कन्टिन्यू ल अब कन्टिन्यू गर्दैछौँ अब लेख्दै जाने हामी डिस्कसन पनि गर्दै जाने लेख्दै सुरु गरौँ त यो लेखौँ भन्नु सर कन्सिडर कन्सिडर conductor of length L, area of cross section A carrying current I एउटा कंडक्टर को कंसिडर गरेका छौं जसको लेंथ L एरिया अफ क्रस सेक्सन A र त्यसभित्र एन्ड क्यारिङ करेन्ट त्यसले त्यसभित्र फ्लो भएको करेन्ट I हो I इज त्यो कंडक्टरलाई के गरेका छ इज केप्ट राखिएको छ कहाँ इज केप्ट इन अ मैग्नेटिक फिल्ड field of strength त्यो फिल्ड को स्ट्रेंथ कति छ त्यो पनि लेखिदिनु पर्छ of strength B as shown in figure यहाँसम्म क्लियर छ यस लेखौँ सर यहाँसम्म लेखिसकेपछि फेरि त्यसमा पाराग्राफ चेन्ज गरेर लेख्दै गरौँ लेट n small n be the number of free electrons number of electrons भनौँ न सिधै number of electrons per unit volume of conductor सर इलेक्ट्रोन्स अनि के रे of conductor इलेक्ट्रोन्स पछि के म भन्दै गर्छु एउटा कुरा भन्नु यो कन्डक्टरमा चार्ज फ्लो भइरहेछ आई करेन्ट फ्लो भइरहेछ ठीक छ अनि करेन्ट भनेको त फ्लो अफ इलेक्ट्रोन हो नि त फ्लो अफ इलेक्ट्रोन दैट इज द करेन्ट अब यो करेन्ट आई आफैमा चाहिँ सोझै होइन नि त्यो त इलेक्ट्रोनको फ्लो हो वास्तवमा हामी इलेक्ट्रोनको कुरा गर्दैछौँ यो भित्र करेन्ट आई फ्लो भएको मतलब इलेक्ट्रोन फ्लो भएको अब यसको कन्डक्टरको पर युनिट भोल्युम मतलब यसको युनिट भोल्युम भित्र यो मुभ गर्ने इलेक्ट्रोनको संख्या केही न केही होला नि यसको युनिट भोल्युममा कतिवटा इलेक्ट्रोन फ्लो भइरहेछ जसको कारणले करेन्ट आई यसमा क्रिएट भएर फ्लो भइरहेछ त्यो पर युनिट भोल्युम अफ कन्डक्टरमा जति संख्या होला इलेक्ट्रोनको फ्लो हुने इलेक्ट्रोनको त्यसको हामी सिम्बल स्मॉल n कन्सिडर गरेका छौँ लेट स्मॉल n बी द नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम अफ कंडक्टर बुझ्यौ क्लियर छ सर all of you are clear क्लियर सर
एन्ड यसैमा एन्ड गरेर लेखौँ एन्ड VD be the and VD be the drift velocity, DRIFT, drift velocity of electron. इलेक्ट्रोन को मुभमेंट हुँदाखेरि उसको जुन भेलोसिटी हुन्छ जसलाई हामी ड्रिफ्ट भेलोसिटी भन्छौँ पढ्या होला यो क्लास 12 मा ओम्स ल मा हैन त्यो चाहिँ NEA VD इज इक्वल टु I को भ्यालु निकाल्दाखेरि क्लास 12 मा याद छ कि छैन त्यो चाहिँ ड्रिफ्ट भेलोसिटी यहाँ चाहिँ हामी VD लेखेर एक्सप्लेन गर्दैछौँ अब यो चाहिँ यो इन्ट्रोडक्सन को कुरा भयो यो फिगर सँग रिलेटेड सबै कुरा हामी देखिसक्यौं बुझिसक्यौं सिम्बलहरु अब यसमा चाहिँ हामी डेरिभेसन मा जाने ठीक छ हुन्छ सर हुन्छ सर म एउटा कुरा यसमा थप्न चाहन्छु यो चाहिँ कन्डक्टरमा नम्बर अफ इलेक्ट्रोन्स फ्लो भइरहेछ मतलब करेन्ट फ्लो हुनुको मतलब नम्बर अफ देयर आर सो मेनी इलेक्ट्रोन्स फ्लोइङ थ्रु दिस कन्डक्टर सपोज अब हरेक एउटा इलेक्ट्रोनले आफूमा लोरेन्ज फोर्स अथवा म्याग्नेटिक फोर्स जुन अस्ति हामी भनेका थियौं एक्सपीरियन्स गर्छ फोर्स एक्सपीरियन्स बाइ मुभिङ चार्ज हामी अस्ति गरेका थियौं नि त्यो कति निकालेका थियौं F इज इक्वल टु QVB sin थीटा याद छ कि छैन अस्तिको यस सर एउटा मुभिङ चार्जमा एक्सपीरियन्स भएको फोर्स यदि चार्ज Q छ Q चार्ज मुभ गरेको छ फिल्ड B भित्र भने त्यस अनि त्यसको एंगल यदि भेलोसिटीको र म्याग्नेटिक फिल्डको बीचको एंगल थीटा छ भने त्यसले एक्सपीरियन्स गरेको फोर्स जसलाई हामी म्याग्नेटिक फोर्स और लोरेन्ज फोर्स भन्छौं त्यो चाहिँ F इज इक्वल टु FM लेखेका हामी त्यहाँ FM इज इक्वल टु QVB sin थीटा निकालेका छौं र भेक्टर फर्ममा त्यसलाई Q लाई बाहिर राखेर V क्रस B गरेका छौं हो कि हैन यो कुरा थाहा छ कि छैन त्यो एउटा इलेक्ट्रोनले एक्सपीरियन्स गरेको चार्ज कति निकालेका छौं हामी त्यसै इलेक्ट्रोनको चार्ज E हुन्छ त Q को सट्टा E लेख्दिने V को सट्टा यहाँ चाहिँ VD लेख्दिने हो भने एउटा इलेक्ट्रोनले एक्सपीरियन्स गरेको फोर्स त आउँछ नि कति हुन्छ भनेर पहिला त्यो लेखौँ हामी त्यही लेख्दैछौँ सुरु गरौँ नाउ पाराग्राफ चेन्ज गरेर नाउ द फोर्स on each हरेक एउटा इलेक्ट्रोन on each electron each भनेको हरेक एउटा इलेक्ट्रोनले फोर्स जुन एक्सपीरियन्स गर्छ त्यसलाई हामी F इज इक्वल टु Q को सट्टा हामी एउटा इलेक्ट्रोन भएको चार्ज एउटा इलेक्ट्रोनको चार्ज E हुन्छ V भनेको भेलोसिटी Q को सट्टा E V को सट्टा VD किनभने इलेक्ट्रोनको भेलोसिटी यहाँ हामीले लेखिसकेका छौं ड्रिफ्ट भेलोसिटी VD हुन्छ भनेर QV B त म्याग्नेटिक फिल्ड छँदैछ sin थीटा यो हामी अस्ति नै गरे अनुसार हो कि यसमा नयाँ केही पनि गरेको छैन ठीक छ कि छैन यहाँसम्म एउटा इलेक्ट्रोनले एक्सपीरियन्स गरेको फोर्स त्यसले यसलाई सफिक्समा FE लेख्न सकिन्छ मिन्स एउटा इलेक्ट्रोनले एक्सपीरियन्स गरेको फोर्स यति भयो हामी त्यही चीज थाहा पायौं अस्तिकै डेरिभेसन अनुसार टपिक अनुसार ठीक छ अब म एउटा कुरा भन्न चाहन्छु भन्नुहुन्छ सर hence the total force hence the force experienced by the conductor due to total number of electrons moving through it inside it is
भनेको यो करेन्ट फ्लो भइरहेको छ एउटा इलेक्ट्रोनले मात्र होइन, एउटा नम्बर अफ इलेक्ट्रोन होला। मैले अघि नै भनेको थिएँ स्मल एनलाई मानेको छु युनिट भोल्युमको संख्या इलेक्ट्रोनमा कति हुन्छ भनेर स्मल एन। अब यसको पर युनिट मात्रै त होइन नि, युनिट भोल्युम मात्रै त होइन, बढी पनि हुन सक्छ। र टोटल उसको नम्बर अफ इलेक्ट्रोन्स यसको कति हुन जान्छ, यसको टोटल भोल्युमले मल्टिप्लाई गर्दाखेरि त्यति हो। त यहाँ चाहिँ एन क्यापिटल एन भनेको मानौँ न यो कन्डक्टरको टोटल नम्बर अफ इलेक्ट्रोन भयो। र त्यो कसरी निकाल्ने, एउटा युनिट भोल्युमको नम्बर अफ इलेक्ट्रोन स्मल एन मल्टिप्लाइड विथ इट्स होल भोल्युम टोटल भोल्युम, यो कति हुन जान्छ। देयरफोर टोटल नम्बर अफ इलेक्ट्रोन्स इनसाइड द कंडक्टर विल बी कैपिटल एन विल बी हाउ मच एन टाइम्स भी भनेको भोल्युम हो, यो भेलोसिटी होइन, यो कन्फ्युज हुने होइन। यो भोल्युम कति हुन्छ यसको लेन्थ इन्टु एरिया अफ क्रस सेक्सन। Yes, AL N AL यही हुन्छ नि त्यही हो। भनेपछि NaL टोटल नम्बर अफ इलेक्ट्रोन्स जुन यो भएर फ्लो भइरहेको हुन्छ यो संख्या टोटल नम्बर अफ इलेक्ट्रोन्सको संख्या यति भयो। यो n त युनिट भोल्युमको भयो, टोटल भोल्युम V भनेको AL हो, र टोटल नम्बर अफ इलेक्ट्रोन कति हुन्छ n टाइम्स AL हुन्छ। क्लियर हो न? क्लियर। टोटल नम्बर अफ इलेक्ट्रोन्स एउटा इलेक्ट्रोनले एक्सपिरियन्स गरेको फोर्स यति हो भने त टोटल नम्बर अफ इलेक्ट्रोन्सले फोर्स गर्दा फोर्स कति हुन जान्छ त, यो टाइम्स यो हुन जान्छ, हो हैन? त्यही भएर हामी के लेखेका छौँ, हेन्स यसलाई चाहिँ रफमा लेख्नु, यो तल होइन। हेन्स द फोर्स एक्सपिरियन्स्ड बाई द कंडक्टर ड्यू टू टोटल नम्बर अफ इलेक्ट्रोन्स मूविङ इनसाइड इट इज एफ। अब एफ ही नलेखौँ, टोटल फोर्सलाई एफ लेखौँ। यो एनवटा इलेक्ट्रोन टोटल इलेक्ट्रोनको संख्या एन हो, एन टाइम्स एफई होइन, एन्ड और एफ इज इक्वल टू एन को भ्यालु कति छ त यहाँ NaL छ, एफई को भ्यालु माथि कति छ EVD V sin थीटा। क्लियर हो यहाँसम्म? ऑल ऑफ यू आर क्लियर अप टू दिस स्टेज और नॉट? Yes, sir. एकदम क्लियर छ। यो 12 मा पनि पढ्यो होला सायद इलेक्ट्रोम्याग्नेटिक। यहाँसम्म त क्लियर होला जस्तो लाग्छ, केही समस्या आएन होला। अब यसलाई हेरौँ। देयरफोर एफ इज इक्वल टू, मैले बी लाई एज इट इज राखेँ है, बी लाई यहाँ लेखेँ, ठीक छ? यो NaEVD इक्वल हुन्छ, यहाँ म रफमा लेख्छौँ आई को, आई यो ओम्स लमा 12 मा पढ्नु होला, n पर युनिट भोल्युम नम्बर अफ इलेक्ट्रोन्स एरिया अफ क्रस सेक्सन इन्टु इलेक्ट्रोनिक चार्ज इन्टु VD। NaEVD भनेको टोटल भ्यालु अफ करेन्ट हुन्छ यो आई। अनि यो चाहिँ त्यसो भए यो आइएलाई चाहिँ लेखिदियो भने NaEVD सबै रिप्लेस भइहाल्यो, र यो स्मल एल चाहिँ बाँकी छ यो बिचको। अनि यो के भयो त BIL, यो बी आइसक्यो यहाँ, यो साइन थीटा छ। बिल साइन थीटा भनेको टोटल फोर्स एक्सपिरियन्स बाई द व्हाट करेन्ट क्यारिङ कन्डक्टर। यो आई करेन्ट फ्लो गराउने जुन कन्डक्टर छ त्यसमा त्यसले टोटल फोर्स यदि एक्सपिरियन्स गर्छ, यो चाहिँ भेक्टर फर्ममा पनि हामी लेख्छौँ। यो लेखौँ त, यो पहिला लेखौँ, यसको तल यहाँ म लेखिदिन्छु, which is force। सर तलको देखेन Sir, अलि माथि। के माथि लेख्छौँ, यहाँ लेख्नु, which is यो तलको नि मेटाउनु छ, तलको नि माथि लेख्दिनु। यो त्यो थर्ड स्टेपबाट माथि लेख्नु न। हो त्यो। ल यसलाई म माथि लेखिदिन्छु। एफ इज इक्वल टु कति भयो त, यो NaEVD आई हुन्छ, यो बी छँदैछ त DI आयो स्मल एल, यो कति हुन गयो बिल BIL बिल साइन थीटा। यसलाई हामी के भन्छौँ, व्हिच इज फाइनल इक्वेसन हो। नो यो फाइनलले अझै पनि यसमा केही गर्नु छ, स्पेसल के सप्लाई गरेर। ल व्हिच इज फोर्स
एक्सपिरियन्स्ड और टोटल यसभित्रको टोटल इलेक्ट्रोनले जति फोर्स एक्सपिरियन्स गर्छ एज ए सम अप गर्दाखेरि एड अप गर्दाखेरि त्यही फोर्स यो कन्डक्टरले एक्सपिरियन्स गरेको हुनुपर्छ नि त। त्यही भएर मैले के लेखेँ, which is force experienced by the current carrying conductor। जुन हाम्रो टपिक थियो current carrying conductor। अब यसलाई भेक्टर फर्ममा लेख्दै जाने हो भने भेक्टर फर्म we can write this in vector form we can write f will be how much I scalar भयो बाहिर आइहाल्छ यो l स्मल l भनेको यो कन्डक्टरको डिरेक्सन हो नि, l भनेको लेंथ कन्डक्टर जुन लेंथ डिरेक्सनमा हुन्छ त्यही डिरेक्सनमा हुन्छ। यो अहिलेलाई स्केलर नभएर यो भेक्टर जस्तो हुन्छ यो, किनकि डिरेक्सन छ, समथिङ एंगल बनाएको छ म्याग्नेटिक फिल्डको डिरेक्सनसँग। त्यही भएर यो बी एल लाई भेक्टर क्रस बी लेख्दा यसरी पनि हामी लेख्न सक्छौँ। भेक्टर फर्म द लोरेन्ज फोर्स और म्याग्नेटिक फोर्स दैट इज द फोर्स एक्सपिरियन्स्ड बाइ द करेन्ट क्यारिङ कन्डक्टर विल बी दिस मच। यहाँसम्म भयो हैन। अब यो इक्वेसनलाई हामी स्पेशल केस अप्लाई गरेर अलिकति मोडिफाई पनि गर्न सक्छौँ। जस्तो कि यहाँ हेरौँ यो कसरी, यसलाई चाहिँ हामी स्पेशल केस के राख्न सक्छौँ यसमा। म यसो यहाँ तल लेख्दै छु स्पेशल केस भनेर। स्पेशल केसेस दुईवटा छ। एउटा चाहिँ if write down if theta is 0 degree or 180 degree then f will be how much 0 or 80 180 दुईटैमा के हुन्छ sin 0 पनि 0 sin 180 डिग्री पनि 0 भनेपछि यो होल टर्म 0 मतलब के फोर्स 0 हुनुको मतलब के यो मिनिमम भयो। No any force will be experienced by the conductor, in which case if this conductor will be parallel or anti-parallel with the direction of magnetic field. Magnetic field सँग parallel अथवा anti-parallel direction मा यसरी राख्नु भने त्यस्तो अवस्थामा कन्डक्टरले आफूमा कुनै पनि फोर्स एक्सपिरियन्स गर्दैन, कन्डक्टर माथि कुनै पनि फोर्स डेभलप भएको हुँदैन। That is f is 0 in that case। अब यो त अर्को केस छ, यो चाहिँ फर्स्ट केसलाई यसरी लेखौँ। अब यो सेकेन्ड केसमा यसरी लेखौँ if theta is 90 degree means what, if this conductor is kept perpendicular to the direction of field magnetic field, in that case sin 90 degree will be 1 and the force will be then force will be how much VIL मात्र बिल भनेको यो मैक्सिमम हो। मैक्सिमम फोर्स कुन बेला अप्लाई हुन्छ जुन बेला हामी करेन्ट क्यारिङ कन्डक्टरलाई फिल्डसँग 90 डिग्रीमा राखेको हुन्छ। इन दैट केस द फोर्स एक्सपिरियन्स बाइ करेन्ट क्यारिङ कन्डक्टर विल बी मैक्सिमम। ऑल ऑफ यू आर क्लियर? यस सर। बुझिरहेको हैन? यस सर। आज अर्को टपिक गर्ने कि यतिमै अर्को भ्याउँछ होला सर? भ्याउँदैन सर अब। अर्को भ्याउन गाह्रो छ सर। ठिक छ, नभए त यसलाई गरौँ अझ अलिकति। कहिले काहीँ यो हाम्रो के अरे पनि डिस्टर्ब हुन्छ। त्यही भएर हुन्छ सर। हेडफोन अलिक गरे आउँदैन। एटेन्डेन्स कोही यसो अर्को इन्जिनियर त अहिलेसम्म त एब्सेन्टै होला। अविदा आयो? अभी त आएन, त्यसको बत्ती गएको छ अरे।
ए बत्ती गछ भने त पिर्जा नै हो त एब्सेन्ट भयो त्यो त्यो नि हो सर बत्ती गएको रे के त्यसको के हुन्छ बत्ती गयो सर त्यो एब्सेन्ट गर्न पिर्जा नै गरिदिनु हुन्छ सरलाई यस सर त्यो प्रेजेन्ट हो सर प्रेजेन्ट त्यो पिर्जा हो एकचोटि यसो मलाई यसो यसो केही कुरा चाहिँ गर्न चाहन्छु मात्रै रिकर्डिङ हेरिहाल्छ सर त्यसले हेलो स्टुडेन्ट्स हेलो स्टुडेन्ट्स हजुर सर जसलाई सोध्छु त्यसले आन्सर दिने हो ठिक छ ठिक छ सर ल आशिष कतिवटा सर ल तिमी मलाई एउटा चाहिँ जवाब दियो त त्यो लोरेन्स फोर्स भनेको के हो व्हाट इज लोरेन्स फोर्स लोरेन्स फोर्स सर गुगलले हान्नुपर्ने खालको क्वेसन दिनु हुँदो रहेछ सर अनि मैले भर्खर पढाएको कुरो हो त हिजै पढाएको आज पढेको कुरा छोडेर त्यस्तो भएको मैले अस्ति पढाउनु भएको हो र त्यही त होइन मैले भनेको थिइनँ कुनै पनि कन्डक्टरलाई म्याग्नेटिक फिल्डभित्र राख्दाखेरि अथवा चार्जलाई मुभिङ चार्जलाई म्याग्नेटिक फिल्डभित्र राख्दाखेरि त्यसले चाहिँ आफूमा एउटा फोर्स एक्सपिरियन्स गर्छ यो कुरा लोरेन्ज नामको साइन्टिस्टले पत्ता लगाएको हुनाले त्यस्तो मुभिङ चार्ज अथवा करेन्ट क्यारिङ कन्डक्टरले आफूमा जुन फोर्स एक्सपिरियन्स गर्छ त्यसलाई त्यो फोर्सलाई होइन के भनिन्छ लोरेन्स फोर्स अथवा म्याग्नेटिक फोर्स पनि भनिन्छ त्यसले किनभने त्यो मुभिङ चार्जले अथवा करेन्ट क्यारिङ कन्डक्टरले म्याग्नेटिक फिल्डको प्रेजेन्सले गर्दा त्यसको कारणले गर्दा आफूमा त्यो फोर्स एक्सपिरियन्स गरेको हुन्छ नत्र त्यो गरेको हुन्थेन यदि बीको भ्यालु 0 भयो भने एफ पनि 0 भइहाल्छ नि त मिन्स वाट इन एब्सेन्स अफ म्याग्नेटिक तपाईले के भन्नुभयो कुनै पनि चार्ज वा फोर्सले के भन्नुभयो सुरुमा कुनै पनि मुभिङ चार्जलाई मैले अस्ति त्यो लोरेन्स फोर्स एक्सपिरियन्स्ड बाई मुभिङ चार्ज हैन फोर्स अन मुभिङ चार्जमा पढाउँदाखेरि भनेको थिएँ नि चार्ज मुभ भएन भने त भी 0 हुन्छ भी 0 हुन्छ भने फोर्स पनि 0 भइहाल्छ मैले पढाएको थिएँ भने एफ इज इक्वल टु क्यू भी बी साइन थीटा हुन्छ त भी मतलब भेलोसिटी 0 भयो भने होल टर्मै 0 भयो फोर्स पनि 0 भइहाल्यो अथवा म्याग्नेटिक फिल्ड 0 भयो भने बी 0 क्यापिटल बी 0 भयो भने फेरि फोर्स 0 हुन्छ हैन यसरी मैले भनेको थिएँ कि अथवा त्यो चार्ज आफै उसको भेलोसिटी छैन चार्जलाई हामी रेस्ट अवस्थामा राखेको छौँ भने त्यसले पनि केही फोर्स एक्सपिरियन्स गर्दैन फोर्स 0 हुन्छ त्यसमा किनभने क्यू भी बी भी भनेको भेलोसिटी हो नि त अथवा केही चार्जको केही भ्यालु छैन क्यू आफै 0 छ भने चार्जै छैन भने अलरेडी क्यू 0 भएपछि क्यू भी बी साइन थीटा पनि 0 हुन्छ यति यो जुन कुरा हामी डिस्कसन गरेका थियौँ त्यही त लोरेन्स फोर्सकै कुरा हो नि त्यो त कुनै मुभिङ चार्ज अथवा करेन्ट क्यारिङ कन्डक्टरले फिल्ड म्याग्नेटिक फिल्डको प्रेजेन्सको कारणले गर्दा आफूमा जुन फोर्स एक्सपिरियन्स गर्छ त्यसलाई लोरेन्स फोर्स भनिन्छ द फोर्स एक्सपिरियन्स्ड बाई द मुभिङ चार्ज ड्यू टु प्रेजेन्स अफ म्याग्नेटिक फिल्ड इज नोन एज लोरेन्स फोर्स और म्याग्नेटिक फोर्स also बुझिरहेको छौँ कुनै पनि मुभिङ चार्जको कुनै पनि मुभिङ चार्ज वा करेन्ट क्यारिङ कन्डक्टर म्याग्नेटिक फिल्डमा राख्दाखेरि आफूले मतलब कसले यो मुभिङ चार्जले अथवा करेन्ट क्यारिङ कन्डक्टरले जति फोर्स एक्सपिरियन्स गरेको is known as magnetic force or Lorentz force. Are you clear? All of you are clear?
ओके भन्छौँ सोद्धाखेरि गडबड हुन्छ। हेलो अब म अर्कोलाई सोध्छु म एकछिन। विप्लव राठौर हजुर सर हजुर हजुर सर हजुर ए ल मलाई त चाहिँ कुलम्स ल भन्नु न एकचोटि। कुलम्स ल अस्ति हामी पढिसक्यो हो नि त। वाट इज कुलम्स ल? कुलम्स ल त्यो के भन्दाखेरि F equals to 1/4πe0 अनि मलाई चाहिँ डेरिभेसन नभन, स्टेटमेन्ट पहिला भन्नु। वाट इज ल? स्टेट द कुलम्स ल। डेफिनेसन हो सर। डेफिनेसन अब त्यो डेफिनेसन भएन, त्यो स्टेटमेन्ट हो। कुलम्स ल भनेको यो ल पनि डेफिनेसन हुन्छ, स्टेटमेन्ट हुन्छ। कुलम्स ल भनेको Coulomb's it states that the electrostatic force between two stationary charges is directly proportional to the product of the charges and inversely proportional to the मलाई त कुरा बुझाउँदैछ के मतलब हो? व्हाट डु मीन बाइ दुईटा चार्जको प्रोडक्ट अनि तिनीहरु बीचको डिस्टेन्स। दुईटा कुरामा फरक पर्छ। हजुर सर। चार्ज अरु केमा? अनि के रे तिनीहरुको डिस्टेन्स बढाउँदाखेरि के हुन्छ त? हजुर सर। चार्जको बिचको डिस्टेन्स बढाउँदाखेरि फोर्स बढ्छ कि घट्छ? फोर्स घट्छ सर। किन? इन्भर्सली प्रोपोर्सनल भएको के त ल यो चाहिँ बुझिन सर। अभिषेक खड्का म्युट गरेर सोध्न लाग्दाखेरि म्युट गरिहाल्नु। कोही पनि म्युट नगर्ने है। ल एनीबडी इंटरेस्टेड? हेलो सर, तपाईँको के पनि आएको छैन, किन नबोल्नु कि सर? आवाज आएन सर तपाईँको। हेलो आवाज चाहिँ एकजना म्युट गरेका छन् यिनीहरू आफै। आवाज आएन सर। ल यो चाहिँ को हो यो? अभिषेक खड्का। अभिषेक खड्का हेलो ए अनम्युट गर्नु भयो सबैजना। किन म्युट गरेर राख्यो? अभिषेक खड्का अनम्युट गरेर। हजुर सर, हजुर सर। ए माइक्रोफोन थिएन कि अनि अनम्युटे। ल ल ल म एउटा कुरा सोध्न चाहन्छु। पर्मिटिभिटी मैले अस्ति पढाएको थिएँ होइन, फिजिकल क्लासमा पढाएको।
पर्मिटिभिटीको बारे हजुर हजुर के हो पर्मिटिभिटी व्हाट इज पर्मिटिभिटी The property of medium due to which the electrostatic force between two charges can be affected. के अर्थ मलाई बुझाउन सम्झाउनु त्यो कपी हेरेर अथवा बुक हेरेर भन्न त सबैले भन्छ हैन यो मलाई बुझाउ त के हो कुनै पनि मिडियममा भ्याक्युममा एयरमा जुन पनि मिडियमहरु त्यस्तोमा इलेक्ट्रोस्ट्याटिक फोर्सले त्यो कस्तो रेस्पोन्स पाउँछ जस्तै के फोर्स भनेको फोर्स चाहिँ एक्सेप्टेड पार्ने चाहिँ फ्याक्टर हो त्यो हजुर सर फोर्स दुईटा चार्जको बीचको फोर्सलाई एक्सेप्ट पार्ने खालको त्यो एउटा फ्याक्टर हो हजुर हजुर सर अनि लक्ष्मण सिराई मिस्टर लक्ष्मण सर ए लक्ष्मण हजुर रिलेटिभ पर्मिटिभिटी भन्न सक्छौ गाह्रो पर्छ सर आउँदैन सर मैले त 3-4 दिन भयो क्लास नलिएको ए भर्खर आएको कति रोल हो 18 हो सर रोल नम्बर 18 हैन यो लक्ष्मण सेराई एउटा अर्को ग्रुपमा राम सेराई पनि थियो त राम सेराई भनेको मेरो दाइ हो ट्विन्स ब्रदर हो ए त्यही भएर राम लक्ष्मण त्यही भएर मलाई शङ्का लाग्यो राम र लक्ष्मण दाइहरूको ग्रुपमा पऱ्यो होइन हजुर ए के हो तैँले अहिले चाहिँ रिलेटिभ पर्मिटिभिटीको बारेमा भन्न सक्दिनौ छैन सर के भन्न सक्छौ ल भन्नु त त्यही सोच के भन्ने फिजिक्स के भन्न सक्छौ अहिलेसम्म पढाइ भयो मेरो टपिकमा इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्डमा जे जति कुराहरू मैले भनिसकेँ हो जस्तो कुलम्ब्स ल भयो पर्मिटिभिटी भयो म्याग्नेटिक फिल्ड भयो इलेक्ट्रिक फिल्ड भयो त्यसपछि म्याग्नेटिक फिल्डको सँग रिलेटेड केही डेरिभेसनहरू थियो डिस्टिङसनहरू थियो होइन केही कुराहरू मलाई भन्न सक्छ इलेक्ट्रोस्ट्याटिक्स फोर्स भन्न सक्छु बरु इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको के हो इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको चाहिँ दुईटा स्टेसनरी पोइन्ट बीचमा चाहिँ बीचको चार्ज भनेको चाहिँ के दुईटा स्टेसनरी पोइन्ट बीच डाइरेक्टली प्रोपोर्सनल टु तिनीहरूको चार्जहरूको प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ अनि त्यसको डिस्टेन्सको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ कि त्यो चाहिँ कुलम्ब्स ल भइहाल्यो कुलम्ब्स ल भयो हैन अनि अर्को यसलाई एकछिन है अतीत मिस्टर अतीत unmute yourself and tell me a question. यो 1/4π जुन हामी युज गरेका छौँ कुलम्ब्स लमा कुलम्ब्स लमा कन्स्टेन्ट के को भ्याल्यु जुन हामी 1/4π लेखेका थियौँ नि यो कन्स्टेन्ट के को भ्याल्यु के कुरामा डिपेन्ड गर्छ अन व्हिच फ्याक्टर्स मिडियमहरु नेचर अफ द मिडियम भनौँ सिधै मिडियम होइन नेचर अफ द मिडियम कस्तो छ त्यसमा डिपेन्ड गर्छ अरु के भन्नु अरु केमा अरु त खै थाहा भएन सर त्यति चाहिँ थाहा छ अरु सिस्टम अफ युनिटमा पनि सिस्टम युनिटको सिस्टममा युनिट कुन सिस्टममा हामीले हेर्छौँ एसआईमा कि सिएसमा डिपेन्ड अन दैट बेसिस also the value of proportionality constant k changes हैन
हो सर और जस्तो कुनै डिस्टेन्सको भ्यालु हामी निकाल्छौँ दुई पोइन्टको बिचको डिस्टेन्स युनिट अब एउटा युनिटमा 1 मिटर हुन्छ 100 मिटर र सेन्टिमिटरमा 1 मिटर भयो भने के त्यो सेन्टिमिटरमा पनि 1 सेन्टिमिटर हुन्छ त्यति छ कि अर्कै भइहाल्छ त्यो चेन्ज हुन्छ सर मिटरमा अर्कै हुन्छ सेन्टिमिटरमा अर्कै हुन्छ मिटरमा 1 मिटर भन्यो भने सेन्टिमिटरमा त्यो डिस्टेन्स कति हुन जान्छ 100 सेन्टिमिटर हुन जान्छ हजुर सर त्यही भएर मैले भने सिस्टम अफ युनिटमा पनि र अर्को नेचर अफ मिडियम दुईवटा कुरामा भर पर्छ which things the value of proportionality constant के बुझे सर के गर्ने त यतिकै राखौँ आज सर टाइम पनि भइसक्यो छोडिदिनु अर्को दिन अब यो टर्क सुरु गर्छौँ हुन्छ सर ओके थ्याङ्क यू अल अफ यू बाई वेलकम सर एपिसोड बाई सर बाई अल अफ यू बाई Sure.